वैज्ञानिकहरूले प्रशान्त महासागरमा एउटा विशाल समुद्री पहाड फेला पारेका छन् जुन यसअघि आजसम्म देखिएको थिएन पहाड समुद्र सतहबाट पाँच हजार दुई सय उनापचास फिट उचाइमा छ यो संसारको सबैभन्दा अग्लो भवन दुबईको बुर्स भन्दा झन्डै दोब्बर अग्लो छ करिब सात हजार नौ सय फिटको गहिराईमा रहेको र समुद्र सतहभन्दा तेह्र हजार एक सय मिटर तल रहेको यस हिमाललाई सी माउन्ट भनिन्छ स्मिट ओसियन इन्स्टिच्युटले एउटा अभियानको नेतृत्व गरेको थियो उक्त अभियानले अन्तर्राष्ट्रिय जल क्षेत्रमा ग्वाटेमालाको विशेष आर्थिक क्षेत्रबाट करिब एक सय पैँतिस किलोमिटरको दूरीमा पहाड पत्ता लगाएको लाइफ साइन्सले उल्लेख गरेको छ युएस नेसनल ओसियनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसन नोवाले सी माउन्टलाई ठाडो ढलान भएको पहाडको रूपमा परिभाषित गरेको छ सी माउन्टहरू प्राय त्रिकोणका आकारमा हुन्छन् जुन पुरातन ज्वालामुखीहरूद्वारा बनेको हुन्छ पृथ्वीभरि महासागरहरूमा यस्ता धेरै समुद्री भूवैज्ञानिक संरचनाहरू छन् यद्यपि सही सङ्ख्या अज्ञात छ कम्तीमा एक हजार मिटर उचाइमा एक लाखभन्दा बढी सी माउन्टहरू रहेको अनुमान गरिएको छ तर यी मध्ये केही मात्रै पत्ता लागेका छन् अनुसन्धान जहाज फाल्को सवार इएम वान टू फोर मल्टिबिम इको साउन्डर यो सी माउन्ट पत्ता लगाउन प्रयोग गरिएको थियो यो उपकरण प्रयोग गरेर समुद्री भुइँको उच्च रिजोल्युसन म्यापिङ पूरा गर्न सकिन्छ तथ्याङ्क अनुसार यो पहाड पाँच वर्ग माइलभन्दा बढी क्षेत्रमा फैलिएको छ एसओआईका कार्यकारी निर्देशक ज्योतिका बिरमानीका अनुसार समुद्रमुनि लुकेको एक दशमलव पाँच किलोमिटरभन्दा अग्लो हिमाल फेरा परेको छ यो अझै छालहरूमुनि लुकेको थियो वास्तवमा यसले हामीलाई अझै कति पत्ता लगाउन बाँकी छ भनेर देखाउँछ उनले थप भनेकी छन् एक पूर्ण समुद्री तल नक्सा हाम्रो महासागर बुझ्नको लागि आधारभूत तत्त्व हो प्रविधिले हामीलाई पहिलोपटक ग्रहका यी अचम्मका भागहरू नक्सा बनाउन र हेर्न अनुमति दिएको युगमा बाँच्न पाउनु रोमाञ्चक छ सी माउन्टहरू जैविक विविधताका लागि हटस्पट हुन् विभिन्न प्रकारका क्रस्टेसियन स्पन्ज र कोरलहरू तिनीहरूको सतहमा बस्न सक्छन् तिनीहरूबाट अन्य जनावरहरूले आहार लिने गर्दछन्